हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् शेयर बजार सम्बन्धी कुरा गरौँ। आज साताको अन्तिम कारोबारको दिन नेप्से 14.47 अङ्कले घटेर नेप्से परिसूचक 2062.3 को बिन्दुमा गएर बन्द भएको छ र आज मार्केट लगातार घटेको छ र यसरी घट्दाखेरि भोल्युम पनि सँगसँगै आएको छ। हामीले भोल्युम पनि आएको देख्न चाहिँ सकिन्छ र कारोबारको कुरा गर्दाखेरि 3 अर्ब 86 करोड 91 लाख बराबरको कारोबार भएको छ। आज सबैभन्दा धेरै बढ्न सफल भएको कम्पनीमा बिएनएल छ, त्यस्तै समाज छ, सिएचएल छ। यी कम्पनीहरू ज्यादा बढेको छ भने सबैभन्दा धेरै घट्न सफल भएको कम्पनीको रूपमा आज एमकेजेसी परेको छ। एमकेजेसी चाहिँ धेरै घटेको छ र 7वटा कम्पनी स्थिर छ। र सब इन्डेक्सको कुरा गर्नु पर्दाखेरि आज म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ बाहेकका सबै सेक्टरहरू सब इन्डेक्सहरू घटेको छ भनेर हामीले थाहा पाउन सकिन्छ। र टेक्निकल चार्टको कुरा गर्नु पर्दाखेरि नेप्सेको टेक्निकल चार्ट हेर्दाखेरि अब नेप्सेमा के गर्ने भन्ने कुरा हुन सक्छ। हामीले पहिल्यैदेखि कुरा गरिरहेका छौँ नेप्से 2060 को लेभलमा आउन सक्छ भनेर भन्दाखेरि आज नेप्से 2062 को लेभलमा आएर बसेको छ। हामीले पहिल्यैदेखि यो कुरालाई चाहिँ हामी माइन्डसेट राखिसकेका थियौँ कि नेप्से 2000 को लेभलमा आउन सक्छ, यसरी मार्केट जान सक्छ, यसरी चाहिँ झर्न सक्छ भनेर हामीले पहिलाको भिडियोहरुमा कुरा गरेका थियौँ र मार्केट पनि त्यसै अनुसार चाहिँ घटेको छ। अब हामीले के गर्ने त? अब बजारमा हामीले शेयरहरू बेच्ने हो त आफूसँग भएको होइन, हामीसँग भएको शेयरहरूलाई अहिले जम्मा गर्ने बेला हो। हामीले अब बिस्तारै मार्केट घट्दै गयो भने पनि हामीले मार्केटमा आफूसँग भएका स्टकहरूलाई हेरेर किन्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। यो लेभलबाट मार्केट तल आयो भने अब यो आउन सक्छ। अब बजारमा चाहिँ खासै राम्रो माहौल न्युजहरू आइराखेको छैन। न्युजहरू राम्रो आइराखे तापनि अलिकति नेगेटिभ न्युजले पनि मार्केटलाई चाहिँ असर गरिराखेको छ जस्तो लाग्छ। यसरी यो लेभलबाट मार्केट घट्यो भने मार्केट 2030 को लेभलमा आउनेछ। यसरी यो यहाँ 2030 को लेभलमा मार्केट आउन सक्छ र त्यस पश्चात मार्केट गयो भने माथि जान सक्छ र अहिलेको लागि यही लेभलमा आउन सक्छ र मार्केट 2000 देखि 2200 को लेभलमा एउटा साइडवेज ट्रेन्ड चाहिँ बनाउँछ जस्तो मलाई चाहिँ लागिरहेको छ र अहिले तत्कालै मार्केट माथि जाला भनेर चाहिँ भन्न सकिँदैन। हामी अब आइतबारको कारोबार हेर्नेछौँ र अहिले किन्नको लागि चाहिँ हामी वेट एन्ड वाचकै रूपमा बस्छौँ। यदि हामीसँग केही स्टकहरू छ भने त्यसमा थप्नु होला, तपाईहरुसँग छ भने थप्नु होला। यसरी मार्केटले माथि यो 2120 लाई चाहिँ ब्रेक गरेर माथि गयो भने मात्र हामी यतिखेर चाहिँ हामी इन्ट्री हुन्छौँ। अहिले तत्कालको लागि हामी इन्ट्री हुँदैनौँ। अहिलेको मार्केट भनेको डाउन साइडमा छ र सबै इन्डिकेटरहरू राम्रो भए तापनि मार्केटले यो लेभलसम्म चाहिँ आउन सक्छ भनेर चाहिँ मेरो अनुमान छ र यो 2060 को लेभल त आइसकेको छ। अब यहाँसम्म 2030 को लेभलसम्म मार्केट आउन सक्छ भनेर हामी अनुमान गर्न सकिन्छ र यसरी मार्केट आयो भने हामी आत्तिनु चाहिँ हुँदैन। आफ्नो स्टकहरूलाई होल्डै गर्नुपर्छ, हामीले किता जोगाउनुपर्छ। र इन्डिकेटरले के भन्छ त? इन्डिकेटरले मार्केटको अवस्था कस्तो छ भन्ने कुरा हामी चेक गरिहालौँ। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि आज लोअर ब्यान्डलाई चाहिँ टच गरेर अलिकति माथि चाहिँ रिजेक्सन भएको छ। लोअर ब्यान्डलाई टच गरेर फर्केको छ। अलिकति बुलिङ्गर ब्यान्ड पनि तलतिर फर्किन लागेको छ र भोल्युमको कुरा गर्दा पनि भोल्युम चाहिँ ठिकै छ। भोल्युम केही दिनदेखि लगातार कन्स्टेन्टै छ भनेर भन्न सकिन्छ। तर यसरी यो लोअर ब्यान्डमा हुँदाखेरि अब लोअर ब्यान्ड सँगसँगै क्यान्डलहरू पनि तल झर्दाखेरि मार्केट अलिकति तल 2000 को लेभलतिर आउँछ कि भनेर हामी अनुमान गर्न सकिन्छ। त्यस्तै एमएसिडी हेरौँ। एमएसिडी हेर्दाखेरि एमएसिडीमा पनि स्टिल सेलिङ सिग्नल चाहिँ भ्यालिड छ र यो अलिकति मासतिर फर्किन्छ कि जस्तो लागेको थियो तर पनि फर्केको छैन र यो एमएसिडीमा बनेको क्यान्डल चाहिँ अलिकति ठुलो बनेको छ 2 दिनको भन्दा। यसले चाहिँ बजारमा चाहिँ अलिकति सेलरहरू हाबी छन् भन्ने कुरा चाहिँ यसले देखाइरहेको छ र
हामी सुपर ट्रेन्ड हेऱ्यौँ भने सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डले पनि सेम अहिले पहिलादेखि चाहिँ बाई सिग्नल थियो। अब यदि आइतबार मार्केट तल झर्यो भने यसले चाहिँ सेल सिग्नल चाहिँ देखाउन सक्छ। यहाँबाट अलिकति हामीले सुपर ट्रेन्डको सपोर्ट भनेर चाहिँ हामीले 2061 को लेभललाई चाहिँ लिइन्छ। योभन्दा तल आयो भने बजार चाहिँ अलिकति तल आउने सम्भावना चाहिँ हुन्छ र सुपर ट्रेन्डको सपोर्टलाई पनि यसले ब्रेक गरेर अलिकति तल आउने लक्षण चाहिँ देखाएको छ। त्यस्तै हामी फिबोनाची पनि लगाएर हेरौँ। फिबोनाची लगाएर हेर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा हुन्छ। फिबोनाचीमा पनि मार्केटको अवस्था चाहिँ कस्तो छ भन्ने कुरा हुन्छ। फिबोनाची लगाएर हेर्दाखेरि फिबोनाचीबाट मार्केटलाई हेर्दाखेरि मार्केटले आज चाहिँ एउटा ट्रेन्डलाई चाहिँ अलिकति तल आउँछ कि भन्ने कुरा चाहिँ यसले चाहिँ गरिराखेको छ। यो लेभलबाट चाहिँ मार्केट तल आएको छ र अब मार्केट चाहिँ 0.5 को लेभलमा चाहिँ आउन सक्छ। यसरी 2022 को लेभलमा यो लेभलमा चाहिँ आउन सक्छ। यसले पनि मार्केट अलिकति तल घट्छ कि भनेर चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ। यसरी यो लेभलसम्म आउन सक्छ र त्यस पश्चातको भनेको हाम्रो 1980 को लेभल, यस पश्चात 2020 पश्चात चाहिँ 1980 को लेभलमा मार्केट आउन सक्छ। र आज मार्केटमा केही कम्पनीहरू राम्रोसँग बढेको छ र हामीले हिजो पनि कुरा गरेका थियौँ जोशीले पनि आज 7.47 को सर्किट लागेर गएको छ र तपाईहरु चाहिँ एकदमै विचार पुर्याएर मात्र किन्नु होला। अब यो शेयर बजार भनेको एकदमै जोखिमको क्षेत्र हो। जोखिमको क्षेत्रमा अलिकति लगानी गर्दाखेरि अध्ययन गरेर अनि आफूले जानेर बुझेर मात्र लगानी गर्नुपर्छ। त्यो भयो भने तपाईको लगानी पनि सुरक्षित हुन्छ। जोशीको त कुरा छोडिदिइहालौँ हैन। अब यसमा चाहिँ तपाईहरुले आफ्नो विचार गर्नुहोला। तत्कालै जानु चाहिँ मेरो लागि चाहिँ उचित हुँदैन र तपाईहरु पनि एकदमै विचार गरेर किन्नु होला। त्यसपश्चात एचआरएल को कुरा गरौँ। एचआरएल पनि बिस्तारै घट्दैछ। अब यस्तो घट्दाखेरि अब यसको बुक क्लोज मिति हेर्नु, त्यसपछि अलिकति बेचेर अनि अलि सस्तोमा चाहिँ किन्ने प्रयास चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै ऊर्जा हेरौँ। ऊर्जामा आज अलिकति ठुलो क्यान्डल बनेको छ। हामीले जहिले पनि मार्केटमा चाहिँ इन्ट्री हुँदाखेरि यो मिडल ब्यान्डबाट माथि ब्रेकआउट दिने अवस्था भयो भने, यो माथि जाने अवस्था भयो भने यस्तो अवस्थामा चाहिँ बाई गर्नुपर्छ। अलिकति हाइड्रो पावरको स्टकहरू चाहिँ अलि महँगा चाहिँ भएको छ र सामान्य 200-300 का हाइड्रो पावरहरू 500 पुगेर घट्ने ट्रेन्ड चाहिँ चलिरहेको हुँदाखेरि तपाईले पनि कुनै हाइड्रो पावरलाई चाहिँ के गर्न सक्नुहुन्छ, एकुमुलेसन गर्न सक्नुहुन्छ सस्ता ठिक्कको, र त्यसलाई चाहिँ राख्नु भयो भने जब खेलाडीहरू छिर्छन् त्यतिखेर चाहिँ त्यो तपाईको स्टक चाहिँ उचालिन सक्छ। त्यो भएर हाइड्रो पावरलाई चाहिँ बेसी चाहिँ हेर्नु भयो भने पनि राम्रो हुन्छ। एमबिजेसीलाई हेरौँ। मध्य भोटे कोशी छ। मध्य भोटे कोशीमा पनि एकदमै राम्रो बाई सेटअप चाहिँ आएको छ। अब तपाईले रिस्क लिन सक्नुहुन्छ भने चाहिँ यो कम्पनीलाई पनि आफ्नो वाच लिस्टमा राख्नु होला। यसरी यो भएको छ, बढ्न कोसिस गरेको छ। त्यस्तै हामी दोर्दीको कुरा गरौँ। दोर्दी लगातार 2 दिनदेखि घटेको छ। यसरी घटेको छ। यस्तो बेलामा चाहिँ तपाईले चाहिँ आफ्नो चाहिँ नाफा चाहिँ बुक गर्नुपर्छ। यसमा स्टिल सेलिङ सिग्नल नदेखाए तापनि प्राइस माथि गएर अलि टुप्पोमा पुगेर 576 मा पुगेर घटेको छ। 76 पोइन्ट यो डाउन भइसक्यो। अब यस्ता कम्पनीमा तत्कालै जानु चाहिँ उचित हुँदैन। त्यस्तै निकाको कुरा गरिदिन्छु आज। निकामा चाहिँ धेरै चर्चा छ हैन। अब एउटा विदेशमा चाहिँ एउटा बैंकमा पनि यस्तै हल्लै हल्लाको भरमा चाहिँ त्यो बैंकबाट चाहिँ मान्छेहरूले लगानीकर्ताहरूले आफ्नो भएको पैसाहरू बैंकबाट अर्को बैंकमा ट्रान्सफर गर्दाखेरि टाट पल्टेको थियो। नेपालमा पनि त्यस्तो नहोला भन्न चाहिँ सकिन्न। अलिकति यो नेपाल राष्ट्र बैंकले चाहिँ पहिले बेलैमा चाहिँ ध्यान पुर्याउनु पर्छ। अहिले चाहिँ धेरै बैंक सहकारीका कुराहरूले चाहिँ मान्छेहरू चाहिँ त्रसितै छन् भनौँ। अब कतिको घरबार उठीबास भएको छ भने कतिलाई लोन तिर्नुपर्ने बाध्यता छ होला हैन। त्यसमा चाहिँ तपाईहरुले आफ्नो चाहिँ म्यानेज गर्नु होला हैन। डराउनु पर्दैन। अहिले अलिकति जताततैको स्थिति चाहिँ यस्तै भएको कारणले गर्दाखेरि बैंकिङ सेक्टरै तल घटेको हुँदाखेरि हामी यसमा चाहिँ पछि फर्दर कुरा गर्नेछौँ। र त्यस्तै हामी सोनाको कुरा गर्नेछौँ। आज
सोना सिमेन्ट छ, सोना मिनरल्स एन्ड ओइल छ। यो चाहिँ लोअर ब्यान्डमा आएको छ र स्टिल सेलिङ सिग्नल छ। यसमा चाहिँ सेलरहरू आज अलिकति इनएक्टिभ छन् भन्ने कुरा चाहिँ यसले देखाउँछ। यसमा तत्कालै नजानु होला हैन। आज म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ चाहिँ बढेको छ। त्यस्तै घोराई सिमेन्टको कुरा गरौँ। घोराई सिमेन्ट पनि यसरी लोअर ब्यान्ड छ। लोअर ब्यान्डबाट यहाँ सेलिङ सिग्नल देखाएको छ। सुपर टेनले पनि स्टिल सेलरहरू चाहिँ यसमा एक्टिभ छन्। यसमा पनि तत्कालै नजानु होला। त्यस्तै शिवमको कुरा गरौँ। शिवमको कुरा गर्दाखेरि शिवम चाहिँ मैले भनेको थिएँ शिवममा चाहिँ एउटा र्याली आउन सक्छ भनेर भनेको थिएँ, तर अलि माथि जाला भनेर हामीले एक्सपेक्ट गरेका थियौँ। यसमा चाहिँ अलिकति मिलेको छैन। यदि 480 बाट पनि तलतिर आउँदै गऱ्यो भने यो 400 को लेभलतिर आयो भने अब हेर्नुस् यसमा चाहिँ सुपर टेनले त बाई सिग्नल दिएको छ। यदि यो मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर माथि जाने जस्तो कन्डिसन आयो भने यी स्टकहरूमा चाहिँ लगानी गर्नुपर्छ। यसमा चाहिँ लगानी गर्यो भने अरू कम्पनी भन्दा कम्पेरेटिभली सुरक्षितै हुन्छ जस्तो लाग्छ मेरो विचारमा। तपाईहरुले पनि अध्ययन गर्नुहोला। त्यस्तै हाथवे इन्भेस्टमेन्ट पनि घटेको छ। यसमा पनि अहिले तत्कालै जानु पर्दैन जस्तो लाग्छ। यसलाई पनि हेर्नुस्। अब त्यसपश्चात एनआरएम नेपाल रिपब्लिक मिडिया हेरौँ। मिडिया पनि आज चाहिँ ग्रिन भएको रहेछ। लोअर ब्यान्डमा चाहिँ आउन कोसिस गरिरहेको रहेछ। 369 भनेको छ, ठिकै छ। यसमा बाई सिग्नल देखाइरहेको रहेछ। अब यदि यो 363 बाट तल लाग्छ भने यसमा चाहिँ सुपर टेनको सपोर्ट चाहिँ ब्रेक हुन्छ र यसमा सेलिङ प्रेसर पनि आउन सक्छ। र अहिले चाहिँ हामी जति जे कुरा गरे तापनि अहिले शेयर बजारको लागि चाहिँ ब्याज दर कम छ। कम हुँदाखेरि के हुन्छ भन्दाखेरि स्टकहरू चाहिँ माथि माथि बढ्दै जान्छ। हामीले सोचे अनुसार चाहिँ 300 को 400 मा पुग्छ, 400 को 500 मा पुग्छ र एउटा लेभलमा पुगेर फर्किन सुरु गर्छ। र शेयर बजारमा चाहिँ अलिकति ब्याज दर कम हुँदाखेरि हामीले एक्सपेक्ट गरे भन्दा कमै घट्छ। बजार चाहिँ हामीले बिस्तारै अब मार्केट चाहिँ बढ्दै जान्छ हैन। अब मान्छेले पुँजीहरू पनि आफ्नो व्यवस्थापन गर्नुपर्छ। त्यो व्यवस्थापन गर्नको लागि पनि टाइम लाग्छ र मान्छेहरू अहिले तत्कालै शेयर बजारमा चाहिँ लाग्न चाहिँ चाहिरहेका छैनन्। देशमा चाहिँ के हुने हो कसो हुने हो भन्ने कुराले चाहिँ अब सरकार परिवर्तनका कुरा पनि हामीले सुन्नमा आइरहेको छ। तपाईहरुले यो भिडियो हेर्नु भएकोमा तपाईहरुलाई धेरै धन्यवाद छ। तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। हामी नेप्से सम्बन्धी अपडेट गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धन्यवाद छ।